नमस्ते। BN24 नेपालको प्रस्तुति विष्णु प्रसाद रेग्मीद्वारा प्रायोजित कार्यक्रम साहित्य रस लिएर म विवेक उपस्थित भइसकेको छु। साहित्य रसमा हामीले तपाईहरूले नै पठाउनु भएका मुक्तक वाचन गरिरहेका छौँ। तपाईहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखिरहेको इमेल एड्रेस bnnepal24@gmail.com मा हामीलाई तपाईँको मुक्तक मेल गर्नुहोला। साथै यसै भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ, BN24 नेपाल। तपाईँहरूले फेसबुकमा सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ हाम्रो पेज, त्यहाँबाट पनि म्यासेज गर्न सक्नुहुन्छ। आजको कार्यक्रममा मसँग दुईजना मुक्तकारहरू हुनुहुन्छ। उहाँहरूको 10-10वटा मुक्तक आज मैले तपाईँहरूलाई सुनाउनेछु। पहिलो चरणमा रुकुम पश्चिम घर हुनुभएकी महिला सर्जक हिरा मगरको 10वटा मुक्तक वाचन गरेर सुनाउनेछु। त्यस लगत्तै अर्को चरणमा कैलाली घर हुनुभएका साहित्यकार DJ असफलका 10वटा मुक्तक वाचन गर्नेछु। आउनुहोस्, हाम्रो कार्यक्रमलाई प्रायोजन गर्नुहुने पोखरा निवासी विष्णु प्रसाद रेग्मीलाई विशेष धन्यवादका शब्दहरू व्यक्त गर्दै पहिलो चरणमा हिरा मगरको 10वटा मुक्तकको वाचन सुनौ। मलाई छोड्न चाहन्छौ, छोड्न सक्छौ तिमी, तिम्रै खुसी यो नाता तोड्न सक्छौ तिमी। मलाई छोड्न चाहन्छौ, छोड्न सक्छौ तिमी, तिम्रै खुसी यो नाता तोड्न सक्छौ तिमी। यता भन्दा बढी माया अन्तै पाउँछौ भने, यता भन्दा बढी माया अन्तै पाउँछौ भने। मलाई छोड्न चाहन्छौ, छोड्न सक्छौ तिमी, तिम्रै खुसी यो नाता तोड्न सक्छौ तिमी। यता भन्दा बढी माया अन्तै पाउँछौ भने, तिम्रो इच्छा उतै घरबार जोड्न सक्छौ तिमी, तिम्रो इच्छा उतै घरबार जोड्न सक्छौ तिमी। के गर्छौ र हजारौँलाई खेलमा पारेर, खडेरी अनि बर्सातको भेलमा पारेर। के गर्छौ र हजारौँलाई खेलमा पारेर, खडेरी अनि बर्सातको भेलमा पारेर। यति कुरा बुझ तिमी अबुझ किन बन्छौ, यति कुरा बुझ तिमी अबुझ किन बन्छौ। चल्दैन जीवन साँचो माया ओझेलमा पारेर, चल्दैन जीवन साँचो माया ओझेलमा पारेर। छैन मनमा खुसी छोडेपछि तिमीले, पागल भाछु अन्तै घरबार जोडेपछि तिमीले। छैन मनमा खुसी छोडेपछि तिमीले, पागल भाछु अन्तै घरबार जोडेपछि तिमीले। जिन्दगीको अन्तिम मोडमा पुगिसके म, जिन्दगीको अन्तिम मोडमा पुगिसके म। छैन मनमा खुसी छोडेपछि तिमीले, पागल भाछु अन्तै घरबार जोडेपछि तिमीले। जिन्दगीको अन्तिम मोडमा पुगिसके म, बिचमै बाटो अन्तैतिर मोडेपछि तिमीले, बिचमै बाटो अन्तैतिर मोडेपछि तिमीले। तिम्रै मनमा हाँसो खुसी दिन चाहेकी थिएँ, पर गएको खुसी लिन चाहेकी थिएँ। तिम्रै मनमा हाँसो खुसी दिन चाहेकी थिएँ, पर गएको खुसी लिन चाहेकी थिएँ। ठुलै गल्ती गरे जस्तो लत्याएर गयौ, मैले त बितेका पल सम्झिन चाहेकी थिएँ, मैले त बितेका पल सम्झिन चाहेकी थिएँ। तिम्रै तस्बिर वरिपरि आइरहन्छ सधैँ, खै किन झन् तिम्रै माया लाइरहन्छ सधैँ। तिम्रै तस्बिर वरिपरि आइरहन्छ सधैँ, खै किन झन् तिम्रै माया लाइरहन्छ सधैँ। तिमी भन्छौ मलाई जसरी नि भुल्नै पर्छ, तिमी भन्छौ मलाई जसरी नि भुल्नै पर्छ। तिम्रै तस्बिर वरिपरि आइरहन्छ सधैँ, खै किन झन् तिम्रै माया लाइरहन्छ सधैँ। तिमी भन्छौ मलाई जसरी नि भुल्नै पर्छ, मलाई भने तिम्रै यादले सताइरहन्छ सधैँ, मलाई भने तिम्रै यादले सताइरहन्छ सधैँ। मेरो हार नै तिम्रो जित हारिदिउँला मैले, भुल्न नसकी माया मारिदिउँला मैले। मेरो हार नै तिम्रो जित हारिदिउँला मैले, भुल्न नसकी माया मारिदिउँला मैले। तिमीले मेरो सामु नाउ अब भन्छौ भने, तिम्रै निम्ति हुन्छ बसाई सारिदिउँला मैले, तिम्रै निम्ति हुन्छ बसाई सारिदिउँला मैले। स्वार्थीहरू चोखो माया मार्छन् होला किन, देखावटी आँसु भेट्दै झार्छन् होला किन। स्वार्थीहरू चोखो माया मार्छन् होला किन, देखावटी आँसु भेट्दै झार्छन् होला किन। अक्सर तिम्रै मुटुमा बास बनाउँछु भन्नेहरू, अक्सर तिम्रै मुटुमा बास बनाउँछु भन्नेहरू, आखिर अचानक बसाई अन्तै सार्छन् होला किन, आखिर अचानक बसाई अन्तै सार्छन् होला किन। आफ्नै हातले चितामा लास ढलाएर जाऊ, सल्काई आगो मृत शरीर जलाएर जाऊ।
आफ्नै हातले चितामा लास ढलाएर जाऊ, सल्काई आगो मृत शरीर जलाएर जाऊ। म मरे नि यति सजिलै जान कहाँ पाउँछौ, म मरे नि यति सजिलै जान कहाँ पाउँछौ। आफ्नै हातले चितामा लास ढलाएर जाऊ, सल्काई आगो मृत शरीर जलाएर जाऊ। म मरे नि यति सजिलै जान कहाँ पाउँछौ। मृत्युपछि गरिने संस्कार चलाएर जाऊ, मृत्युपछि गरिने संस्कार चलाएर जाऊ। म त गरिब तिमी धन कमाएर बस्नु, जीवनभर उसैको हात समाएर बस्नु। म त गरिब तिमी धन कमाएर बस्नु, जीवनभर उसैको हात समाएर बस्नु। अभागीलाई जहाँ पनि रुनु पर्ने हुन्छ, तिमी सधैँ खुसी अनि रमाएर बस्नु, तिमी सधैँ खुसी अनि रमाएर बस्नु। तिमीले धोका दिए पनि जिउनु छ अझै, जति विष पिलाउ तिमी पिउनु छ अझै। तिमीले धोका दिए पनि जिउनु छ अझै, जति विष पिलाउ तिमी पिउनु छ अझै। तिमीले हरेस खाए पनि धैर्य गर्छु म, जोडिन्छ कि फाटेको मन सिउनु छ अझै, जोडिन्छ कि फाटेको मन सिउनु छ अझै। तपाईहरू यति बेला विष्णु प्रसाद रेग्मीद्वारा प्रायोजित कार्यक्रम साहित्य रसमा हुनुहुन्छ। मैले भर्खरै पहिलो चरण अन्तर्गत हीरा मगरको 10वटा मुक्तक वाचन गरिसकेँ। अबको क्रममा ढिला नगरिकन वाचन गर्छु। कैलाली घर हुनुभएका डिजे असफलको 10वटा मुक्तक स्वीकार्नुहोस्। नपरोस् तिम्रो छाया सम्हाल्न गाह्रो होला, नगर्नु दायाँ र बायाँ सम्हाल्न गाह्रो होला। नपरोस् तिम्रो छाया सम्हाल्न गाह्रो होला, नगर्नु दायाँ र बायाँ सम्हाल्न गाह्रो होला। माया जालमा पारेर पछि बिछोडिने भए, माया जालमा पारेर पछि बिछोडिने भए। नपरोस् तिम्रो छाया सम्हाल्न गाह्रो होला, नगर्नु दायाँ र बायाँ सम्हाल्न गाह्रो होला। माया जालमा पारेर पछि बिछोडिने भए, नगर मुटु फुट्ने माया सम्हाल्न गाह्रो होला, नगर मुटु फुट्ने माया सम्हाल्न गाह्रो होला। मूल बाटो बार्यौ आज थाहा भयो, मेरो माया मार्यौ आज थाहा भयो। मूल बाटो बार्यौ आज थाहा भयो, मेरो माया मार्यौ आज थाहा भयो। चोखो मायालाई लत्याएर पापिनी अन्त नाता सार्यौ आज थाहा भयो, अन्त नाता सार्यौ आज थाहा भयो। साँच्चै नवार छु नपार, के गर्ने होला पीडा माथि पीडाको भार के गर्ने होला। साँच्चै नवार छु नपार, के गर्ने होला पीडा माथि पीडाको भार के गर्ने होला। सायद यो संसारमा म एक्लो भएर हो, सायद यो संसारमा म एक्लो भएर हो। साँच्चै नवार छु नपार, के गर्ने होला पीडा माथि पीडाको भार के गर्ने होला। सायद यो संसारमा म एक्लो भएर हो, खोज्दा मैले पाइन सार के गर्ने होला, खोज्दा मैले पाइन सार के गर्ने होला। नानीको रिसाउने रहेछ बानी, बुझ्न कठिन भयो अहम गर्नुहुन्छ जति सम्झाउँदा नि बुझ्न कठिन भयो। नानीको रिसाउने रहेछ बानी, बुझ्न कठिन भयो अहम गर्नुहुन्छ जति सम्झाउँदा नि बुझ्न कठिन भयो। मेरो छातीको बाटो भएर सामाजिक सञ्जालमा आएर, मेरो छातीको बाटो भएर सामाजिक सञ्जालमा आएर। नानीको रिसाउने रहेछ बानी, बुझ्न कठिन भयो अहम गर्नुहुन्छ जति सम्झाउँदा नि बुझ्न कठिन भयो। मेरो छातीको बाटो भएर सामाजिक सञ्जालमा आएर, दिएको आशीर्वाद हो कि नोक्सानी बुझ्न कठिन भयो। दिएको आशीर्वाद हो कि नोक्सानी बुझ्न कठिन भयो। विगतको आलो घाउ यो मनमै बसेको छ, सम्झेर म कहाँ जाउँ यो मनमै बसेको छ। विगतको आलो घाउ यो मनमै बसेको छ, सम्झेर म कहाँ जाउँ यो मनमै बसेको छ। सम्झनाले प्रिया र ती छर छिमेकीहरूलाई, सम्झनाले प्रिया र ती छर छिमेकीहरूलाई स्वर्गद्वारी घर मेरो गाउँठाउँ यो मनमै बसेको छ। स्वर्गद्वारी घर मेरो गाउँठाउँ यो मनमै बसेको छ। तिमीलाई माया गर्न सधैँ डर लाग्छ प्रिया, डर लागेर के गर्नु तिम्रै भर लाग्छ प्रिया। तिमीलाई माया गर्न सधैँ डर लाग्छ प्रिया, डर लागेर के गर्नु तिम्रै भर लाग्छ प्रिया। एकातिर तिमी अर्कोतिर समाजको नीति, एकातिर तिमी अर्कोतिर समाजको नीति। तिमीलाई माया गर्न सधैँ डर लाग्छ प्रिया, डर लागेर के गर्नु तिम्रै भर लाग्छ प्रिया। एकातिर तिमी अर्कोतिर समाजको नीति, तर पनि त्यो सिउँदो भर्न रहर लाग्छ प्रिया, तर पनि त्यो सिउँदो भर्न रहर लाग्छ प्रिया। पानी मुनि आगो बाल्न नखोज, मैनबत्ती होइन पगाल्न नखोज।
पानी मुनि आगो बाल्न नखोज, मैन बत्ती होइन पगाल्न नखोज, तिखो बाँड जस्तै शब्द प्रहारले जिउँदै असफललाई ढाल्न नखोज, जिउँदै असफललाई ढाल्न नखोज। कोही ज्यादा कोही कम हुन के गर्नुपर्छ, लागि पर्न साहित्यमा हरदम हुन के गर्नुपर्छ। कोही ज्यादा कोही कम हुन के गर्नुपर्छ, लागि पर्न साहित्यमा हरदम हुन के गर्नुपर्छ। जति प्रयास गर्दा पनि म सधैँ असफल हुन्छु, भनिदिनुस् मलाई प्रथम हुन के गर्नुपर्छ, भनिदिनुस् मलाई प्रथम हुन के गर्नुपर्छ। असफलताले पीर देखेर मन रुन्छ, सफलताका शिर देखेर मन रुन्छ। असफलताले पीर देखेर मन रुन्छ, सफलताका शिर देखेर मन रुन्छ। आँखाबाट आँसु किन झर्छ नसोध, जमराका तस्बिर देखेर मन रुन्छ, जमराका तस्बिर देखेर मन रुन्छ। मन ठुलो बनाएर लागिरहनुपर्छ, आत्मविश्वास पाएर लागिरहनुपर्छ। मन ठुलो बनाएर लागिरहनुपर्छ, आत्मविश्वास पाएर लागिरहनुपर्छ। तब हुन्छ यो मनमा रमाइलो आभास, तब हुन्छ यो मनमा रमाइलो आभास। मन ठुलो बनाएर लागिरहनुपर्छ, आत्मविश्वास पाएर लागिरहनुपर्छ। तब हुन्छ यो मनमा रमाइलो आभास, साहित्यलाई जगाएर लागिरहनुपर्छ, साहित्यलाई जगाएर लागिरहनुपर्छ। हुन्छ त आजको लागि विष्णु प्रसाद रेग्मीद्वारा प्रायोजित कार्यक्रम साहित्य रस यति नै। अबको हाम्रो अर्को श्रृङ्खला सुन्न नछुटाउनुहोला। तपाईँहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई मुक्तक पठाउनुहोला भन्दै म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।